रेस खेल्ने हो, रेस खेल्ने हो, यस्तो धोका दिन सक्छ क्या सधैँ मा कसम, स्पिडमा लगाएर चिक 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 चिक। अपडेट हो पुरै, म यहाँ आइसकेँ, म यहाँ छु, म यो गर्दैछु। हेर्न लायक मोटो ब्लगर चाहिँ को ला? नट इन्ट्रेस्टेड, घरदेखि नै होइन। ए वाउ वाउ, सी नेपालको चर्चा परिचर्चा, काठमाडौँदेखि धरानमा, झापादेखि विराटनगरमा। दोस्त मलाई यो एक खाएर त खोया नै बाइक चलाउनु सक्दैन, थाहा भइसक्यो मलाई, एक प्याकमै थाहा भइसक्यो दोस्त। साथीहरूसँग भेट्दाको खुसी नै अर्कै हुन्छ है। जाउ तिमी आज अगाडि जानु हो क्या साथी, मलाई नि जाउ। ओके, कहिले बनेबामा छौँ भन, बनेबाबाट दुइटा साथीलाई लिएर आगन्तुकतिर जाँदैछौँ हामी। दिस इज माई फर्स्ट टाइम यो आगन्तुक भन्ने मलाई थाहा छैन, र बनेबाबाट यो भित्रको बाटो पनि म फर्स्ट टाइम होइन गएको छुइनँ। सो आजको ब्लग चाहिँ अति नै रमाइलो हुनेवाला छ होइन। कस्तो प्रश्न ब्रो, सो हामी कहाँ जाँदैछौँ यार? तिमी भन्नु लाग्छ रिसोर्ट जाँदैछौँ। तिमीलाई बाटो सबै थाहा छ है? गुगल म्याप हो, गुगल म्याप हो। हाम्रो 600 को तेल खाइसक्यो। ओके, पेट्रोल हाल्ने काम पनि भइसक्यो, दुइटै बाइकमा फिलअप, लेट्स मुभ आगन्तुकतिर। सो भाइ त भाइ, आगन्तुकको मलाई यो नामै भन्दा कस्तो कस्तो अड्किरहेको छु क्या, मलाई आइरहेको छैन क्या। आगन्तुक यो मेरो फर्स्ट टाइम हो, गएकै छुइनँ म। सो बाटो पनि देखाएको छैन, अब कस्तो कुल देखेको केटा हो तिमीहरूलाई। सुरु सुरुमा अफ रोड देखिरहेको छु म हल्का, लेट्स होप होइन अफ रोड नभइकन सब रोड होस्, किनकि अफ रोड चलाउँदा चलाउँदा त थाहा छ नि हजुरलाई म कति दिक्क भइसकेँ। ओ मा कसम, रोड नै चिल्लो देखिरहेको छ के, थ्याङ्क गड यस्तै रोड होस् क्या आगन्तुकसम्म होइन, त्यसपछि मजा आइहाल्छ नि। एनएसलाई गाह्रो होला दुईजना, कस्तो बवाल भाइब्स, गाउँघरको भाइब्स आइगयो नि। वाओ, यस्तो चिल्लो रोड रहेछ, आबे उताबाट आउँदा चाहिँ मिठो कर्नरिङ हुने रहेछ है, किनकि उकालो पर्छ नि त, उकालोमा कर्नरिङ अलि राम्रो जान्छ ओह्रालो भन्दाखेरि, किनकि ओह्रालोमा बाइकहरू धेरै गइदिने भयो क्या। स्टार्टिङै यस्तो बवाल पाराको भइरहेछ क्या, आम्मा सही मजा आउने भयो, सही मजा। ओके, रोकिदिउँ एकछिन, दामी रहेछ है बाटो, मास्क लाउँछु म। त्यसपछि बाटो यस्तो छ होइन, माउन्ट पनि छ, यो चाहिँ आज साथीकोमा टक्क होल्ड गरेर मेरो पनि दामी दामी क्लिप लिने विचारमा छु। अल सेट, अल सेट, के हो नि भ्लगर हो जस्तो भाइब चाहियो त मलाई त। तिमी एकचोटि बाइकमा बस्छ त एङ्गल मिल्छ। त्यस्तो टाइपको रोडमा चाहिँ राइडिङ गर्दैछौ भनेदेखि चाहिँ ल, रोड कता हो? लो भर्खर म स्टार्ट गर्दैछु ब्लगिङ गर्छु भनेर आगन्तुक आइसकेछ, ल मजा आएन नि ब्रो। त्यो बाटो त देखियो तर यति चाँडै आउँछ भनेर चाहिँ थाहा थिएन यार मलाई। बरु के गर्ने, हामी उतातिर जाँदाखेरि त कस्तो होला हौ, उतातिरको बाटो थियो नि एउटा यार, उत्तो बाटो उत्ता है, दोलालघाट त होइन, यहाँबाट निस्केर एकछिनपछितिर होइन यता गयो नि हुन्छ, यहाँबाट बाटो छ अनि तल चपलेटी भन्ने ठाउँ निस्किन्छ। हो चपलेटीतिर चाहिँ कस्तो छ ठाउँ? चपलेटीतिर त अनि यस्तो होटलै छैन, अनि खाली हुन्छ त्यतातिर, बरु खाली घरैमा रिसोर्टहरू बनाएर त मजा आउँछ बस्नलाई। है
ल एउटा नयाँ कुरा चाहिँ देख्यो यहाँ चार्जिङ स्टेसन चाहिँ रहेछ है उसको इलेक्ट्रिक गाडीको कति चाँडो आएको क्या आगन्तुक मैले त भर्खर अब राइड स्टार्ट हुन्छ भनेर चाहिँ स्टार्ट गर्दै थिएँ आगन्तुक आइदिएर दुई सेकेन्डमा यस्तो घाममा त यो रिसोर्टमा त के मजा आउँला हो वेलकम ब्याक टु आगन्तुक रिसोर्ट यो चाहिँ सेनिटाइजरको लागि मैले चाहिँ के बेस्ट सोचेको हो भनेदेखि नि यो घाममा यहाँ बस्नुभन्दा पनि एउटा कतै आगन्तुकको स्विमिङ पुल चाहिँ यो रहेछ होइन यहाँबाट सब भ्यू देखिनँ अगाडि यस्तो गर्मीमा ड्याम डाइभ हान्दा कस्तो मजा आउँछ अवश्य हामी यस्तो पाहाडमा हिँडिरहेछौँ घाम चाहिँ हेभी छ यहाँको होइन माथिबाट पुरै काभ्रे हेरिदिने हो क्या धुलीखेल पुरा यो त हुन्छ नि एउटा स्टेडियम जस्तो लाग्ने भने पुरै ढुङ्गै ढुङ्गाको है यो कि मार्बल हो मार्बल त होइन नि कुन त्यो जमानामा पृथ्वीनारायण शाहले यहीँ ढुङ्गा छोडेर जानुभएको थियो क्या है देखाएर खाने भने लङ आइल्यान्ड आइस टी छ अनि चिजमा चाहिँ त्यो ट्रपिकल भाइसमा खाने भने चाहिँ ट्रपिकल भाइसवाला खानु पर्ला मोइटो छ पिनाकोलाडा छ पर नेकलेस छ एउटा सेक्स अन द बिच अनि एउटा पिनाकोलाडा ओके अनि एउटा लङ आइल्यान्ड आइस टी अनि त्यसपछि यो स्लाइड रुस गरिदिनु एउटा आज हामी ब्लगिङको लागि चाहिँ आजले यस्तो हो हामी चाहिँ अहिले आगन्तुक रिसोर्टमा छौँ होइन मैले सोचेको थिएँ होइन म फर्स्ट टाइम हो यो रिसोर्टमा अनि मैले चाहिँ सोचेको थिएँ साथीहरूले भन्नु टक्क अब सेटअपहरू गऱ्यो होइन टक्क एक डेढ घन्टाको राइड हुन्छ होला भनेको होइन टक्कै बाइक स्टार्ट गर्नु भएको छैन टक्कै रिसोर्टमा आइसक्यौँ होइन हामी अब यहाँ एकछिन हामी रमाइलो रिसोर्टमा अब टक्कै चिल गर्छौँ त्यसपछि फेरि दोस् मलाई यो एक खाएर त खोया नि बाइक चलाउनु सकिँदैन थाहा भइसक्यो मलाई एक प्याकमै थाहा भइसक्यो दोस् यो लङ आइल्यान्ड सिक्स अन द बिच लङ अरू भनेको यो खाइस भन्छ होइन खोया नि हिँड्न सकिँदैन कडा छ नि त सब त्यसको हेर न यसकोमा ल नेपालको सबभन्दा हुन्छ नि अलिकति राम्रो हेर्न लायक मोटो ब्लगर चाहिँ को ला नट इन्ट्रेस्टेड को हेर्ने गरेको छैन तिमी एकजना साथीबाट हेरिदिए हो त्यति हो कस्तो अन्त तिमीलाई मोटो ब्लगरमा करा लाग्ने होइन खै मैले अस्ति एउटा हेरेको थिएँ क्रस फायर त्यो त्यो भएर गएको थिएँ क्या घरदेखि नै होइन त्यो वाइल्ड ठिक लाग्यो मलाई चाहिँ त्यो अति ठिक लाग्यो त्यो ब्रो चाहिँ त्यो ब्याकग्राउन्डको भोइस ओभरै कडा दिइरहेको क्या हस् थ्याङ्क यू हस् ल एकछिन आगन्तु आगन्तु रिसोर्टमा यसो चिल भाइब्स लिएपछि हामी अब यता यतातिर अब चिल भाइब्स लिएपछि हामी कहाँ जान्छौँ सुभाष नगरकोट है बाटो त एडभेन्चर हो नि फेरि सिनेवालको भाग्यमा जहिले एडभेन्चर मात्रै लेखा हुन्छ क्या हो यार यतै भन्यो यो रुमहरू हो नाइटको लागि ए आगन्तु रिसोर्ट है दारू खाँदै हल्ला गर्न मिल्छ यहाँ आएर चिल भाइब्स कस्तो बवाल भाइब्स आउँछ होला है माका डक्स कहाँ छ स्विमिङ पुल ऊ त्यो माथिको ए
म चाहिँ अघि के भने पुरा सेटअप सेटअप गरेर होइन आगन्तुक रिसोर्ट टाढा होला होइन अब एक डेढ घन्टाको बाटो होला भनेर पुरा सेटअप गरेर बसेँ होइन बाइक स्टार्ट गर्नुपर्छ र आगन्तुक रिसोर्ट आइदिएर क्या माक वाट द फक भने जस्तो भइदिएर त्यो कर्नरिङहरू बाटोमा घुम्ती बाटोहरूमा चाहिँ सधैँ हामीले याद राख्नुपर्ने कुरा चाहिँ एउटा स्पिडिङ होइन आफ्नो कन्ट्रोल हिसाबले स्पिडिङ हान्ने क्या जस्तै आफ्नो कन्ट्रोलले कतिसम्म कर्नरिङ भ्याउन सक्छ अनि सेकेन्ड कुरा गियर ब्रेकिङ अनि थर्ड कुरा चाहिँ लेन के लेन होइन लेन अनि गियर ब्रेकिङ र स्पिडिङ चाहिँ तिमीलाई याद भयो भने एउटा त्यो दिमागमा आयो भनेदेखि तिमीले जस्तै सुकै बाटो पनि कर्नरिङको बाटोहरू घुम्ती बाटोहरू पनि हामीले पार गर्न सक्छौँ क्या सो यो थियो सानो टिप्स होइन सबैको लागि अब हामी नगरकोट जाँदैछौँ यो बाटो हेर्दा त अस्ति म क्रस फायरको राइडमा यही बाटो आएको जस्तो पनि लाग्छ तर मेबी होइन होला यो बाटो यार पुरै गाउँको भाइब्सवाला बाटो रहेछ नि त यो त पुरै ओहो हो हो जे होस् बाटोहरू बन्दैछ नेपालको खुसी लाग्छ होइन बिस्तारै बिस्तारै भए पनि बन्दैछ नि त के को हतार आमा ल अगाडि त जाम रहेछ नि त गइदिने हो भालै भएन जेसिबी एसएमजी ब्रो तिम्रो याद आयो नि ब्रो अब थ्याङ्क यू दाई थ्याङ्क यू सो मच आयो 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 केटाहरू यो ब्रो यो यो अझै कति बाँकी छ ओके अब 10 मिनट मात्रै बाँकी छ अरे केटाले होइन या उठेर चलाइदिनु पऱ्यो यसरी म चाहिँ अहिले पछाडिको सिटमा बसेको छु ल यो सिटमा पनि बसेको छुइनँ पछाडिको यसरी चाहिँ गऱ्यो भने के हुन्छ भने बाइकलाई अगाडिको उसमा चाहिँ भार पर्दैन क्या ए क्या मजा आइदिरा उठेरै चलाइदिरहेको छु है म चाहिँ माथिको भ्यू हेर न यार मा कसम घर कस्तो कस्तो ठाउँमा छ है बाबा यो ठाउँलाई चाहिँ कुन ठाउँ भनिने रहेछ बाटो त दामी नै रहेछ है अफ रोडको लागि है डट बाइकमा आउन चाहनुहुन्छ भने यो बाटो आउँदा हुन्छ है ठक्क बन्ने बाबाबाट नालाको बाटो हुँदै त्यहाँबाट सोधेर बिच बाटोमा आएर सोधेर नगरकोट कताबाट जान्छ भनेर सोध्नुभयो भने यो बाटो हजुरलाई रिकमेन्डेसन गर्न सक्छ होला यस्तो छ बाटोहरू अफ रोड छ डट बाइक ल्यायो भने त अति मजा आउँछ दुलाल गाउँ यहाँबाट कति किलोमिटर हो नगरकोट नाला दुलाल गाउँ कति किलोमिटर हो नगरकोट बाटो राम्रै छ ए हस् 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 धन्यवाद एउटा मिठो हुइले हान्दिउँ कि क्या हो यहाँ त्यो माथिबाट गएको भए चाहिँ 3 किलोमिटर यो बाटो जाने हो भने चाहिँ 4 किलोमिटरले सो यो बाटो मेरो लागि नयाँ बाटो हो यतिको बाटो चाहिँ फेरि रमाइलो हुन्छ है केटा हो अघिको जस्तो बाटो चाहिँ आर्चीमा फेरि वाइल्ड हुन्छ सक्ने मान्छेले ल्याउँदा हुन्छ र म चाहिँ फेरि डाँडा काँडा पाखा साखा के हेर्दिनँ क्या यसरी चलाइदिन्छु भने रिस उठ्यो भने चाहिँ म यसरी चलाइदिन्छु केटा हो सरी मलाई गाली गर्न पाउँदैन कमेन्ट बक्समा आएर वाउ यो भाइब्स यार यो मकैवाला भाइब्स त फेरि अर्कै हो नि त मेरो गाउँको भाइब्स हो नि त यो आफू पऱ्यो फेरि गाउँको सोच छिटो आफूलाई फेरि गाउँकै भाइब्स मनपर्ने मलाई किन किन यो ह्यान्डलले यस्तो तानेको जस्तो लागिरहेको छ क्या बाइकलाई तर केही छैन जाने हो ओ तिजको रहर आयो बढीलै अहिलेसम्म तिज लागिरहेछ त के भयो मेरो स्ट्यान्डले धोका दिन्छ के हो आज मलाई लेडिज फर्स्ट यो
अर्को घुमाउँछु भनेर ए यस यस यी बस्छौ तिमी यतै हो आज हामी फेरि साथीहरूसँग एकछिन माथि जान खोज हुन्छ स्योर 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 यतै बस्छौ है तिमी ल अहिले म म्यासेज गर्छु नि इन्स्टामा है ल राइट सेफ है हस् ल वाओ त्यो भाइ अस्ति इन्स्टामा भेट भएको थियो होइन इन्स्टामा भेट भएको बेला यता नगरकोट आउँदा पुरै घुमाइदिन्छु भनेको थियो सी नेपालको चर्चा परिचर्चा काठमाडौँदेखि धरानमा झापादेखि विराटनगरमा अब त हामी नगरकोट आइहाल्यौँ सरी ब्रो मैले लेन मिस्टेक गरेँ या धेरै माया के सी नेपाल ब्रो सी नेपाल ब्रो गर्दै आउनुभएको के यता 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 केटा हौ एकछिन कर्नरिङ देखाइदिन्छु है म इजी इजी है इजी टाइपको ल यसरी जाने हो सधैँ हिँडिरहेको बाटो भयो अरे यो त रकेट हान्दिन सक्छु क्या यो बाटोमा त म यस्तो मिठो कर्नरिङ हान्दिन्छु क्या म यो बाटो यस्तो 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 यो झर्ना देखेर जानै मन लागेन एकछिनमा एकछिन फ्रेस भइदिऊँ न यहाँ अँ एकछिन सफा भइदिऊँ न सबैजना बा यहाँ हेर न धुलो यार होइन यहाँ मुख धोएर जाऊँ न एकछिन चिसो पानीमा यो बाटो पहिला यस्तो राइड आउँथ्यौँ नि हामी यस्तो राइड आउँथ्यौँ नि मेरो यो फेरि स्ट्यान्डले यस्तो मिस्टेक गरिरहेको छ कि आज लास्ट ल्याङ दिइरहेको छ त्यो स्ट्यान्ड झरा झराइछ क्या आज त्यसको सायद त्यो स्प्रिङ लुज भएर होला होइन तानेर तानेर गियर घटाऊ रेस खेल्ने हो रेस खेल्ने हो खेल्दिउँ ब्रो पावर चाहिँ अहिले पनि छ क्या बाइकको पावर चाहिँ अब हामी तल जाने हो जाउँ न तल अँ हो यो बाटो दमी हुन्थ्यो नि आएको भए नजाउँ यार अब सिधै जाउँ यस्तो धोका दिन सक्छ क्या सधैँ सो यस्तो नर्मल कुराहरू चाहिँ सधैँ विचार गरेर हिँड्नुपर्छ क्या कतै राइडमा हिँड्दै हुन्छ भनेदेखि फेरि साइड स्ट्यान्ड डाउन यो साइड स्ट्यान्ड डाउन प्रब्लम आयो भने चाहिँ जस्तै अब यस्तो उकालो बाटोहरूमा कर्नरिङहरू गर्दै हुन्छ भनेदेखि पिकअप छोडिदिन्छ क्या पिकअप छोड्ने बित्तिकै मिसब्यालेन्स हुन्छ क्या यसमा मा कसम स्पिडमा ल्याएर चिक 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 गरेर टर्निङ गर्न कस्तो मजा आउँला जम्न अलि तरे हो दामी भ्यू देखिरहेछ है होइन यहाँ त दामी पाराले भिडियो बनाइदिने हो दामी पाराले भिडियो बनाइदिने हो यहाँ त होइन यस्तो ठाउँमा आएर पनि भिडियो बनाएन भने त के मजा आएर तर दिन्छ कि दिँदैन यार यहाँको ड्रोन सर्ट चाहिँ दिन्छ कि दिँदैन कति लाउँछौ है सेनिटाइजर पनि यस्तै हुन्छ गर्लफ्रेन्ड भयो भने यस्तै हुन्छ यो मान्छेले त्यहाँदेखि यहाँसम्म आउँदामा हो 20 चोटि कल गरिसक्यो होला अपडेट हो पुरै म यहाँ सकेँ म यहाँ छु म यो गर्दैछु त्यो गर्दैछु मा कसम सिङ्गल लाइफ होइन रक्स हो क्या नमस्ते